ओम वागार्थ विसंपृक्तो वागार्थ प्रतिपत्तये जगतः पितरो वन्दे पार्वती परमेश्वरो। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। दर्शक कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हामीले जीवन, जगत, प्रकृति साथसाथै मानव जीवनका विविध आयामका बारेमा, प्रकृतिसँग मानव जीवनको तालमेलका बारेमा हामी चर्चा गरिरहेका छौँ। दर्शक यो कार्यक्रममा तपाईका जिज्ञासालाई प्रत्यक्ष समाधान गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा भिन्न भिन्न आयामहरू छन्। पर्यावरणको आयाम छ, प्रतिमा लक्षण शास्त्रको आयाम छ, साथसाथै गृह निर्माणको आयाम छ, शिल्पशास्त्रको आयाम छ, सूत्रधर शास्त्रको आयाम छ, भिन्न भिन्न आयामहरू छन्। यो चर्चा त हामी निरन्तर गरि नै रहनेछौँ। दर्शकबिन, हामी वास्तवमा वास्तुशास्त्र अनुसार कसरी गृह निर्माण गर्ने, गृह निर्माणका उपयुक्त महिनाहरूमा कसरी वास्तुको प्रत्यक्ष प्रभाव हुन्छ, साइतहरू कसरी बन्दछन्, यस विषयमा हामी चर्चा गर्दछौँ। साइतको सन्दर्भमा हामी साइत भन्छौँ मुहूर्त शास्त्र। एउटा मुहूर्त शास्त्र भन्ने स्वतन्त्र शास्त्र छ। दर्शक, यो मुहूर्त शास्त्रमा साइतको महत्त्व छ। ऋतुको अवस्था, सौर सङ्क्रान्ति, चन्द्रमास अनुसार, चन्द्रमाको महिना अनुसार एउटा सन्दर्भ। साइतको निर्माण कसरी हुन्छ भन्दा चन्द्रमाको गति कस्तो छ, पृथ्वीवासीले चन्द्रमालाई कुन तिथिमा कस्तो स्वरूपमा देख्छन्। प्रतिपदा दिन चन्द्रमाको स्वरूप, शुक्ल पक्षको प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, पूर्णिमा, यी 15 तिथिहरू तिथिसँगैको। प्रतिपदादेखि लिएर परेवा पनि भनिन्छ नेपाली परम्परामा। प्रतिपदा तिथिलाई परेवा, द्वितीया तिथि, तृतीया तिथि, तिथिसँगैकी शुक्ल पक्षका 15 तिथिहरू। यसका साथै कृष्ण पक्षको प्रतिपदादेखि औँसीसम्मको, त्यही प्रतिपदादेखि औँसीसम्मको जुन अवस्था छ, त्यो दुईटा पक्षहरू हुन्छन्। शुक्ल पक्ष भनेको उज्यालो पक्ष, कृष्ण पक्ष भनेको अँध्यारो पक्ष। अँध्यारो पक्षको क्रम पूर्णिमाको भोलिपल्टबाट, पूर्णिमाको दिन चन्द्रमा पूर्ण हुन्छन्। पूर्ण हुँदै गर्दाखेरि पूर्णिमाको भोलिपल्टबाट चन्द्रमा कला घट्न सुरु हुन्छ। कृष्ण पक्षको प्रतिपदाबाट चन्द्रमा कला घट्दै जान्छ। प्रतिपदा दिन अलि सानो, कृष्ण पक्ष द्वितीय दिन अलि सानो, तृतीय दिन अलि सानो हुँदै हुँदै चन्द्रमा आकृति बिस्तारै त्यो चन्द्रमाको स्वरूपमा बिस्तारै त्यो चाहिँ छायाको जुन प्रभाव हुन्छ घट्दै जाँदा अष्टमीसम्म पुग्दाखेरि त्यो क्रम निरन्तर रूपमा घटेर जान्छ। त्यसका साथसाथै त्यो गतिको जुन घट्ने क्रम छ, अष्टमी र औँसीसम्म पुग्दाखेरि चन्द्रमाको अवस्था के हुन्छ दर्शकबिन, अन्धकार हुन्छ, चन्द्रमा पुरै देखिँदैन। त्यो छायाले त्यो चन्द्रमाको प्रकृतिलाई छेक्दछ। त्यस कारणले गर्दा सूर्य पृथ्वी र चन्द्रमाको जुन अवस्था छ, पृथ्वी छ र बिचमा सूर्यको जुन बिम्ब छ, त्यो बिम्ब र साथसाथै पृथ्वीबाट जुन प्रकाशित अवस्था छ, पृथ्वीवासीले के देख्ने, बिचमा कुन ग्रह आइरहेको छ, सूर्यको जुन आगमन छ, र त्यो जसरी केतु संज्ञकले सूर्य ग्रहण र राहु संज्ञकले चन्द्र ग्रहणको प्रभाव पर्दछ। राहु संज्ञक भयो भने पूर्णिमाको दिन राहुको छाया बुच्चा भनिन्छ, त्यो छायामा पर्ने छायाको राहु संज्ञको त्यो छायालाई राहु संज्ञा दियो। त्यस कारणले पूर्णिमाको दिन राहुको छायाको प्रभाव पर्दछ। त्यस कारण त्यो छाया, त्यसको संज्ञक त्यो छायालाई राहुको छाया भनिन्छ। त्यो पूर्णिमाको दिन लाग्दछ चन्द्रग्रहण। र औँसीको दिन जहिले पनि अमावस्याको दिन लाग्छ सूर्यग्रहण। तसर्थ गणना ठिक छ कि छैन भनेर पात्रो गणनामा पनि तपाईँ पात्रो ठिक छ कि छैन भनेर गणितीय आधारबाट पुष्टि हुने आधार भने कसरी पुष्टि हुन्छ भने ग्रहणको आधारमा पुष्टि हुन्छ दर्शकबिन। यस कारणले गर्दा ग्रहणको आधारबाट त्यो एउटा सन्दर्भ हो र तिथिको पुष्टि पनि त्यसरी हुन्छ। र चन्द्रमाको आकृति कस्तो देख्दै हुनुहुन्छ। पूर्णिमाको दिन चन्द्रमा पुरा देखिनु पर्यो, त्यसलाई पूर्णिमा तिथि भन्छ। रात्रिकालीन समय चन्द्रमा जब पुरा हुन्छ त्यसलाई पूर्णमान्त भनिन्छ। र अस्तो औँसीको दिन चन्द्रमा देखिँदै दिन अमावस्या अँध्यारो रात हुन्छ। यसकारण यो आधारमा तिथिको आधारबाट एउटा मुहूर्त तिथि, साथसाथै नक्षत्र अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसु, पुष्य, अश्लेषा, मघा आदि गरेर यी 27 नक्षत्रहरू छन् दर्शकबिन। यो 27वटा नक्षत्रमा प्रत्येक नक्षत्रमा त्यो मृत्यु संज्ञक, ध्रुव संज्ञक, भिन्न भिन्न संज्ञकहरू छन्, संज्ञा छन्। त्यो नक्षत्रको नाम छ, नक्षत्रको देवता हुन्छन्। नक्षत्रको नाम, नक्षत्रको देवता, नक्षत्रको स्वरूप, नक्षत्रको प्रकृति, नक्षत्रको स्वभाव अनुसार त्यसको प्रभाव र प्रकृति अनुसार हामीलाई प्रत्यक्ष र परोक्ष प्रभाव पार्दछ। तसर्थ नक्षत्रको स्वरूप, नक्षत्रको देवता र नक्षत्रसँग सम्बन्धित आकाशमा जुन करोडौँ नक्षत्र ताराहरूको समूह छ, त्यो ताराहरूको भिन्न भिन्न समूहलाई 28 भागमा विभाजित गरिएको छ। 28 भागमा जब विभाजित गरिन्छ भने त्यो 28 भागमा अभिजितलाई
छोडिएर 27 नक्षत्रहरू हुन्छन् र 27 वटा नक्षत्रहरूमा एउटा नक्षत्रमा 4 वटा चरण हुन्छ दर्शकबिन। त्यो 4 वटा चरण हुँदाखेरि जसरी हामी माला जुन लाउँछौँ, माला जप गर्छौँ, 109 वटा दानाको माला हुन्छ। पूर्ण माला 109 वटा दानाको हुन्छ। त्यसमा मेरु भनेको जुन मेरुको स्वरूप छ त्यसलाई सुमेरु भनिन्छ, मेरु भनिन्छ र अरू 108 वटा दाना हुन्छन्। त्यो माला 108 दानाको हुनुको विज्ञान के हो भने आकाशमा जुन नक्षत्रहरू छन्, ताराहरूको जुन समूह छ, नक्षत्रहरू 108 मा विभाजित छन्, त्यो चरणमा विभाजित छन्। त्यो समूहहरू अश्विनी नक्षत्रको एउटा स्वरूप छ, भरणीको एउटा स्वरूप छ, मृगशिराको एउटा स्वरूप छ। त्यो स्वरूपहरूका नक्षत्रहरूमा 4 वटा चरण भए 27 चौको 108 हुन्छ दर्शकबिन। र 108 हुँदाखेरि त्यो नक्षत्रको आधारमा तपाईँको मालामा मन्त्रहरूको सम्बन्ध, मन्त्र जप गर्दाखेरि, तप गर्दाखेरि, साधना गर्दाखेरि, माला लाउँदाखेरि सिधै तपाईँको सम्बन्ध कहाँ हुने हो? आकाशको नक्षत्रसँग तपाईँको एक एक दानासँग त्यसको कनेक्सन हुने हो। जसरी कुनै पनि तपाईँ सेटेलाइटसँग कनेक्सन हुन्छ नि, एक सेटेलाइटसँग जुन हामी फ्रिक्वेन्सी टेस्ट गर्छौँ, सेटेलाइटसँग तपाईँ कनेक्सन भयो कि भएन, भूगर्भबाट त भूमिमा बसेको व्यक्तिले त्यो एन्टेनाले सेटेलाइटसँग कम्युनिकेसन मिलाएको मिलाएन, त्यसको वास्तवमा ऊर्जाको स्वाभाविक रूपमा ऊर्जासँग त्यो मिल्यो कि मिलेन त? त्यस्तै गरेर आकाशमा जुन नक्षत्रहरू छन्, त्यो नक्षत्र, त्यो आकाशमा जुन सेटेलाइटको प्रकृति छ, त्यो जुन हामीले एउटा उपग्रह छोडेका छौँ, त्यो छोडेको उपग्रहसँग हाम्रो सम्बन्ध भएपछि अहिले जति पनि फोन, टिभी, रेडियो, भिन्न भिन्न प्रकारका जति पनि प्राविधिक सामग्रीहरू आएका छन्, त्यसको सम्बन्ध के छ भने पृथ्वीबाट छोडेको एउटा सेटेलाइटसँग हाम्रो प्रत्यक्ष सम्बन्ध। त्यसको आधारमा हामीले सबै विभिन्न प्रकार सञ्चारहरूको प्रयोग गर्न पाइरहेका छौँ, किनकि त्यो शक्ति यहाँबाट आकाशमा फ्याँकिन्छ र त्यहाँ भएको यन्त्रले त्यसलाई स्वीकार गर्छ। फेरि तपाईँको टेलिभिजन सेटमा, तपाईँको भिन्न भिन्न तपाईँका प्राविधिक सामग्रीहरूमा त्यो दृश्य रूपमा आउँछ दर्शकबिन। यसकारणले जुन म अहिले प्रत्यक्ष तपाईँहरूसँग कुरा गरेको छु, यो प्रत्यक्ष जुन कुरा गर्दाखेरि यहाँ भएको कुरा आकाशमा पुगेर फेरि तपाईँ टिम आउँदा अलिकति समयको ग्याप हुन्छ नि। टेलिभिजनमा तपाईँ लाइभ कुरा गर्दाखेरि तुरुन्त केही समयपछि आउँछ, त्यो भिजुअल, त्यो फोटो, त्यो अडियो सबै कुराहरू त्यो वहाँ पुग्नु पऱ्यो। यहाँ पृथ्वीबाट यो भू स्टेसनबाट, यो स्टेसनबाट सिधै सेटेलाइट पुग्नु पऱ्यो, सेटेलाइटबाट तपाईँको टिभी सेटमा आउनु पऱ्यो। त्यो समय लाग्ने हुनाले त्यो ग्यापको जुन समय छ, हामीले त्यस कारणले गर्दा फोन अलि पछि सुनिन्छ। यसको विज्ञान, त्यसका साथसाथै नक्षत्रको आधारमा के हो भने दर्शक, यो प्राविधिक पक्ष हो। आध्यात्मिक पक्ष के हो भने तपाईँले जुन माला लाउनु भएको हुन्छ नि दर्शक, यो माला सिधै मालाको सम्बन्ध जगाएको माला, शक्ति जुन स्फटिकको माला, रुद्राक्षको माला, चन्दनको माला, साथसाथै भिन्न भिन्न प्रकारका मालाहरूको प्रयोग हुन्छ। स्फटिकको माला 108 दानाको, रुद्राक्षको माला 108 दानाको, साथसाथै अन्य प्रकारको 108 दानाको त्यो नक्षत्रसँगै भएको हुनाले त्यो मालामा शक्ति र सामर्थ्य हुन्छ। त्यो जगाइसकेपछि त्यो आकाशको जुन 360 अंशको जुन पुरा वृत्त हुन्छ दर्शकबिन, त्यो वृत्तमा 27 वटा नक्षत्र देखा पर्छन्। त्यो 27 वटा नक्षत्रको जुन भाग छ, त्यो वृत्तमा देखिने जुन 360 अंशको वृत्त छ अथवा त्यो क्रान्ति वृत्तको जुन स्थिति छ, त्यो अवस्थामा पृथ्वीबाट जुन उन्नतांश हुन्छ, पृथ्वीबाट जुन माथि कति माथि ध्रुव छ, ध्रुवबाट कति माथि ती नक्षत्रहरू छन् र चन्द्रमा त्यो नक्षत्रबाट कुन समयमा कुन नक्षत्रबाट कसरी गइरहेको छन्, चन्द्रमाको गति कसरी गइरहेको छ र जसरी जुन नक्षत्रबाट चन्द्रमा त्यहाँबाट गइरहेका हुन्छन्, त्यसको प्रकाशकीय प्रभावले अश्विनी नक्षत्रको छेउबाट चन्द्रमा जाँदाखेरि अश्विनी नक्षत्र देखा पर्छ। भरणी, कृतिका, रोहिणी यसरी हुन्छ र त्यसकारणले मन्त्र जप गर्दाखेरि पनि सिधै नक्षत्रसँग तपाईँको आन्तरिक सम्बन्ध हुन्छ। त्यसकारण मन्त्रको शक्ति नक्षत्रसँग सम्बन्ध भएको हुनाले तपाईँको मन, बुद्धि, शरीर र चेतनामा प्रत्यक्ष तालमेल मिल्छ। तसर्थ हामीले माला 108 दानाको लाउने। पोते लाउँदा आमा दिदीबहिनीहरूले पोते पनि 108 दानाको, 108 दानाको, 54 लुङको, 27 लुङको, साथसाथै 16 लुङको मालाहरू जुन लाउनुहुन्छ नि, त्यसमा पनि विज्ञान। सौभाग्यवती आमा दिदीबहिनीहरूले 108 लुङको माला लाउनुहुन्छ सौभाग्य वृद्धिको लागि। विवाहमा 108 लुङको भने त्यो जुन एक एकवटा माला छ 108 दानाको हुनु पर्यो। त्यो झुप्पो त्यसरी 27 वटा हुनु पर्यो, 27 वटा मालाको साना साना पोतेहरू हुनु पर्यो, अथवा 54 दानाको हुनु पर्यो। त्यस्तै माला शरीर लाउँदा नि 27 वटा दानाको माला, साथसाथै 27 दानाको माला, 54 दानाको माला, अथवा 108 दानाको माला, त्यो 36 दानाको माला, मालाका विभिन्न आयामहरू छन् दर्शक। तर पूर्ण मालाको पूर्णता 108 दानामै हुन्छ र सुमेरु लिएर 109 दाना हुन्छ। यो विज्ञान यस अर्थमा प्रभावकारी हुन्छ कि त्यसको सम्बन्ध ग्रहसँग छ र कुनै पनि मन्त्र जप्दै हुनुहुन्छ नि, यो बीचको जुन भाग छ दर्शकबिन, पृथ्वीवासी मनुष्यले जुन माला जपिरहेका हुन्छन् त्यसको सम्बन्ध आकाशमा नक्षत्रसँग कनेक्सन हुन्छ, सम्बन्ध स्थापित हुन्छ। तसर्थ माला लाउँदाखेरि तपाईँमा आनन्द आउनुको कारण पनि के हो भने त्यो मालासँग तपाईँको आन्तरिक सम्बन्ध छ, आध्यात्मिक सम्बन्ध छ। यो शरीरको जुन 206वटा हड्डी, साथसाथै मन, बुद्धि, चित्त, अहङ्कार, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण र साथसाथै सप्त धातु, नवद्वारले भनेको जुन यो शरीर छ,
यो शरीरको सम्बन्ध आँखा बन्द गरेर माला जप्दाखेरि सिधै त्यो नक्षत्रसँग त्यो ताराको समूहसँग कनेक्सन हुने भएको हुनाले मानिस के हुन्छ, उसको चेतना ऊर्ध्वगामी हुन्छ, ऊर्ध्वरेता हुन्छ, प्रकाशित हुन्छ। कोही संसारमा महान मान्छे छ भने कसै नक्षत्र जस्तो चम्किरहेको छ, अजर अमर भनिन्छ नि, ती मानिसहरू नक्षत्र जस्तो आकाशमा चम्किन्छन्। जो मानिस धरतीमा जब मानिसको मृत्यु हुन्छ, मृत्युपछि पनि फेरि त्यो नक्षत्र लोकमा फर्किन्छ भनेर भनिन्छ। मानिस यहाँ राम्रो कर्म गरेको छ भने त्यो जुन नक्षत्रबाट यो धरतीमा उसको जन्म भएको छ, शुभ कर्म गर्ने सात्विक वृत्तिमा बाँच्ने मानिसहरूको आत्मा कहाँ गएर मिल्छ त? अन्तिममा दिव्य आत्माहरू फेरि जन्म मृत्युको चक्करमा यो नआउनु पर्ने अवस्था कसरी सिद्ध हुन्छ भन्दा, जन्म मृत्युको चक्करमा नआउने सम्बन्ध वैदिक विज्ञानले यो भाषालाई, यो भावलाई, यो स्वरूपलाई, यो स्वभावलाई यसरी पुष्टि गर्छ। मानिस धरतीमा सात्विक वृत्ति, तामसिक वृत्ति, राजसिक वृत्तिबाट यदि मानिसको जन्म मृत्यु र जो जीवन छ, जन्म छ, जीवन छ र मृत्यु छ, यो तीनटा आधार छ। त्यो आधारमा मरिसकेको मानिसको आत्मा कहाँ जान्छ भने त्यो नक्षत्र जस्तो आकाशमा गएर चम्किरहेको छ। त्यही नक्षत्रमा गएर फेरि पुनर्मिलन हुन्छ। ग्रह राशि स्वामीसँग र तत् सम्बन्धित ग्रहको अवयवसँग उसको सम्बन्ध हुन्छ, प्रकाशकी सम्बन्ध हुन्छ। त्यस कारणले दर्शक मालाको विज्ञान यो हो। र वास्तुमा पनि यो सन्दर्भ यस अर्थमा छ कि साधना गर्दाखेरि गरिने प्रयोगहरू पनि त्यसरी सम्बन्ध हुन्छ। यस कारण मुहुर्त शास्त्रमा पनि तिथिको भयो, नक्षत्रको भयो र योग विशेष गरेर 27 नै हुन्छन् दर्शकबिन। 28 योगको पनि विधान गरिन्छ, तर 27 वटा योग गणात्मक रूपमा आनन्दादि योग र विस्कुम्बादि योग गरे 2 प्रकार योगहरूको प्रयोग हुन्छ। त्यसकारणले त्यो योगको सम्बन्ध र योग र करण भनिन्छ। गर आदि गरेका गर, बब आदि गरेका करणहरू हुन्छन्, त्यो चन्द्रमाको रश्मिलाई बुझाउँछ त्यसले। तसर्थ यी तिथि, बार, नक्षत्र, योग, करण, यो 5 वटा विषय पञ्चाङ्गको 5 वटा आयाम अति महत्त्वपूर्ण छ। यसका साथसाथै अब लग्न सुरु हुन्छ। मेष, वृष, मिथुन, कर्कट, सिंह आदि गरेका 12 वटा लग्न छन्। 360 अंशको जुन वृत्त छ, वृत्त जुन भन्छ, हामीले साधारण रूपमा हामीले बताइरहेका छौँ दर्शकहरूलाई, त्यो वृत्तमा त्यो 12 खण्डमा विभाजित छ। 12 वटा राशि चक्रहरू छन् र साथसाथै त्यो 12 खण्डमा 30-30 अंशको एउटा वृत्त हुन्छ र साथसाथै 12 30 अंश गर्दाखेरि के 360, यो बडा सहज रूपमा बुझिन्छ दर्शक। 12 30 अंश 360 हुन्छ। 360 हुनुको कारण के हो भन्दाखेरि त्यो 360 अंशको वृत्तमा कति टुक्रामा विभाजित भयो भन्दाखेरि त्यो 12 टुक्रामा विभाजित भयो र 27 वटा नक्षत्रको आधारमा विभाजित भयो। त्यो वृत्तमा र ती नक्षत्रहरू, ती ताराहरूको गणना यसरी गरिन्छ। र पृथ्वीलाई केन्द्र मानेर आकाशमा घुम्ने सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु जुन ग्रहहरू छन्, तिनीहरूसँग प्रत्यक्ष तालमेलको विज्ञान हो वास्तुशास्त्र। त्यो नक्षत्र, तिथि, बार, नक्षत्र, योग र करण, योगहरू पनि योग जस्तो नाम हुन्छ त्यसको परिणाम र त्यसको फल पनि त्यस्तै हुन्छ। आनन्द योग छ, आनन्द बढाउने हुन्छ। विस्कुम्भ छ, कुम्भ 20 को कुम्भ घडा जस्तो हुन्छ। र त्यसमा पनि त्यसलाई योगलाई पनि विस्कुम्भदारी आनन्द आदि योगमा यी योगहरूको जुन सन्दर्भ छ, यसका साथसाथै योग तिथि, बार, नक्षत्र, योग, करण, यसका साथै अर्को पक्ष छ दर्शकबिन। नक्षत्रसँग जब हाम्रो तालमेल मिल्छ, तिथिसँग हाम्रो जब तालमेल मिल्छ, तिथि, नक्षत्र, योग र बार, करणसँग जब हाम्रो तालमेल मिल्छ, तिथि, बार, नक्षत्र, योग, करणसँग जब जीवनको तालमेल यसरी व्यवस्थित भएर जान्छ कि त्यो पञ्चाङ्गमा लग्नको स्थिति र त्यसमा पनि लग्न कुन प्रकारको छ, मेघ, वृष, मिथुन आदि लग्नहरूको अवस्था के छ, त्यो नवांश कुण्डली कस्तो छ, कुन कार्यसिद्धिको लागि गरिन्छ, त्यो मुहुर्त शास्त्र असाध्य महत्त्वपूर्ण मानिन्छ। र शिलान्यास गर्दाखेरि यो पञ्चाङ्ग शुद्धि अति महत्त्वपूर्ण मानिन्छ। अब पञ्चाङ्ग पनि अंश आदिको ध्यान दिइन्छ। नवांश, त्रिशांश, षष्ठांश, कुन प्रकारको अंश कुण्डलीमा त्यो शुद्धि हुन्छ। नक्षत्र 20 प्रकारको छ। पापहरूको प्रभाव, ग्रहको पापाक्षर छ कि यो पापाक्षराणी भन्ने नक्षत्रहरूको पाप ग्रहले ग्रसित छ, शुभ ग्रहले ग्रसित छ, अथवा कल्याणकारी गर्ने ग्रहले ग्रसित छ। ग्रहको कुन खालको स्वरूप र स्वभाव छ, ग्रहको स्वरूप स्वभावको अवस्थाबाट त्यसलाई व्यवस्थित गर्न सकिन्छ। त्यसकारणले ग्रहको जुन स्वरूप हुन्छ, ग्रहको जुन स्वभाव हुन्छ, ग्रहको जुन प्रकार हुन्छ, ग्रहको जुन प्रकृति हुन्छ, ग्रहको रङ, ग्रहको स्वरूप, ग्रहको स्वभाव र ग्रहको प्रभावबाट त्यो तत्सम्बन्धित कार्यको लागि शिलान्यास गर्ने पञ्चाङ्ग शुद्धि अथवा पञ्चाङ्ग कुन खालको साहित्य हुनु पर्यो। शिलान्यास गर्दा, विवाह गर्दाखेरि विशेष कार्तिकमा विवाह हुँदैन, साउनमा विवाह हुँदैन। किन हुँदैन त? साहित्य किन हुँदैन त? वैशाख, जेठ, असारमा किन हुन्छ? सूर्य मेष राशिमा, वृष राशि, मिथुन राशिमा सूर्यको प्रभाव हुँदाखेरि विवाहको शुभ मानिन्छ। मेषमा सूर्य हुँदाखेरि मङ्गलको प्रभावमा रह्यो, मङ्गलकारी शुभ मानियो। वैशाख महिनामा ऋतुअनुसार पनि वसन्त ऋतुको जुन छ, वसन्तको प्रभाव असाध्य महत्त्वपूर्ण मानिन्छ। र हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसँग जुन चतुर्मासा हुन्छ दर्शकबिन, यो समयमा विवाह गरिँदैन। त्यो जुन 4 महिना हुन्छ चतुर्मासमा भगवान नारायणले शयन गर्नुहुन्छ भन्ने पौराणिक साहित्यले के भन्छ,
चतुर्मासाभरि भगवान शेषशाही भगवान त्यहाँ चाहिँ शयन गर्नुहुन्छ, दिव्य स्वरूपमा शयन गर्नुहुन्छ, शेषशाही भगवानको पूजा गरिन्छ। यसकारणले चतुर्मासाभरि र विशेष साउन, भदौ, असोज र कार्तिक यी महिनाहरूमा विवाह निषेध गरिन्छ। किन भदौ साउन महिनामा विशेष गरेर सूर्य कर्कट राशिमा जाने हुन्छन्, भदौमा सिंहमा सूर्यको प्रभाव बडो शक्तिशाली र खरो स्वभाव हुन्छ, असोजमा सूर्यको प्रभाव बुधको घरमा भए पनि त्यो शुभ मानिँदैन किन चतुर्मासाको प्रभाव हुन्छ, कार्तिकमा सूर्य निचो भावमा हुन्छन्, यस कारणले कार्तिकमा विवाह हुँदैन। प्रकृतिमा जीवजन्तुहरूको सम्बन्ध हुन्छ, जसरी चैत महिनामा प्रजनन प्रक्रियामा गधा घोडा आदि गरेका जीवहरूले तिनीहरूको प्रजनन प्रक्रिया तिनीहरूको समय सुरु हुन्छ। कार्तिकमा कुकुर बिराला आदि गरेका ती स्तनपायीहरूको प्रजनन प्रक्रिया सुरु हुन्छ कार्तिकमा। कारण के छ भने ऋतुअनुसार उनीहरूको सहवास, उनीहरूको प्रजनन प्रक्रिया, आकाशमा घुम्ने ग्रह नक्षत्रको आधारमा ती जीवजन्तुहरूको प्रजनन प्रक्रिया हुन्छ र मनुष्यको लागि उपयुक्त समय गर्भधानको साइत हुन्छ, न्वारणको साइत हुन्छ, व्रतबन्धको साइत हुन्छ। 16 संस्कारहरू 42 प्रकार संस्कारहरू त्यो साइतद्वारा निर्धारित हुन्छन्। शुभ समयमा, शुभ कालमा, शुभ बेलामा, शुभ समयमा यदि गरेको कार्यले शुभ फल प्रदान गर्दछ। अशुभ समयमा, अशुभ कालमा, अशुभ समयमा गरेको कार्यले अशुभ फल दिन्छ र दुःख, दैन्यता, अशान्ति, पीडा, कष्ट, तनाव, द्वन्द्व बढाउने हुन्छ। तसर्थ दर्शकवृन्द, सुख, शान्ति, समृद्धि प्राप्तिको लागि तत्सम्बन्धित ग्रहहरू, तत्सम्बन्धित नक्षत्रहरू, तत्सम्बन्धित नक्षत्रको प्रभाव हाम्रो जीवनमा अति आवश्यक छ। तसर्थ शुभ नक्षत्रहरू र अशुभ नक्षत्रहरू, शुभ ग्रहहरू र अशुभ ग्रहहरू, कल्याणकारी नक्षत्र र कल्याणकारी ग्रहहरूको प्रभाव जब हुन्छ, शुभ साइत बन्दछ, त्यस समयमा शिलान्यास गर्ने, विवाह, व्रतबन्ध, जुनसुकै मङ्गल कार्य गर्ने। अब मङ्गल कार्यको लागि 6 प्रकारका अवस्थाहरू हुन्छन्। यसमा तान्त्रिक प्रयोग, मान्त्रिक प्रयोग, यन्त्रिक प्रयोग, यो 3 खालको प्रयोग हुन्छ। यदि मारण, मोहन, वशीकरण, उच्चाटन इत्यादि गरेका, विद्वेष आदि गरेको कार्य गर्नको लागि नक्षत्र संज्ञाहरू पनि हामीले ध्यान दिनुपर्छ। साथसाथै यदि कुन नन्दा संज्ञक हो, भद्रा, जया, रिक्ता, पूर्णा नक्षत्रको जुन अवस्था छ, त्यो मृदु संज्ञक, विभिन्न प्रकार संज्ञाहरू छन् भन्दा त्यस्तै गरेर तिथिको जुन संज्ञक छ, नन्दा संज्ञक, भद्रा संज्ञक, जया, नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा, यी 5 वटा संज्ञाहरू छन्। 15 वटा तिथि हुँदाखेरि शुक्ल पक्षको 15 वटा तिथि या कृष्ण पक्षको 15 वटा तिथिमा ती संज्ञाहरू स्थापित हुन्छन्। तसर्थ दर्शकवृन्द, यो सन्दर्भ यस अर्थमा छ कि त्यो सम्बन्ध हाम्रो जीवनसँग प्रत्यक्ष मिलेको हुन्छ, हाम्रो जीवनसँग प्रत्यक्ष त्यसको तालमेल मिलेको हुन्छ। तालमेल मिल्यो भनेदेखि शुभ मुहुर्त, शुभ साइत, शुभ समयमा कुनै पनि कार्य गर्नुभयो, त्यो ग्रह, नक्षत्र, ताराहरू तत्सम्बन्धित समयले तपाईँलाई साथ दिन्छन्। तत्सम्बन्धित ग्रहले तपाईँले प्रत्यक्ष प्रभाव पार्दछ, तत्सम्बन्धित नक्षत्रको प्रभाव प्रत्यक्ष जीवनमा रहन्छ। यदि त्यो नक्षत्रको प्रभाव प्रत्यक्ष र परोक्ष रूपमा परेन भने समस्याहरू बढ्दै जान्छन्। तिथि संज्ञक नक्षत्र अथवा योग, तिथिबार नक्षत्र योगकरण र साथ लग्नको स्वभाव र प्रभाव र स्वरूप र प्रकृति हुन्छ, त्यो मिलेन भनेदेखि जीवनमा दुःख, दैन्यता, अशान्ति, कष्ट, पीडा, द्वन्द्व सारा आयामहरू स्थापित भएर जान्छन्। त्यस कारणले शुभ समयमा, शुभ बेलामा कुनै पनि कार्य गर्दाखेरि कार्यसिद्धि हुन्छ, कार्यमा सफलता मिल्छ, कार्यसिद्धिको लागि उपयुक्त मानिन्छ। दर्शकवृन्द, यो चर्चाका साथसाथै यो कार्यक्रममा यदि यहाँहरूले पनि कुनै जिज्ञासाहरू राख्न सक्नुहुन्छ भने हामीलाई फोनको माध्यमबाट पनि जिज्ञासा राख्ने क्रम पनि हाम्रो हुन्छ। दर्शकवृन्द, यसका साथसाथै तिथिको सन्दर्भ, नक्षत्रको सम्बन्ध, योग, नक्षत्र करणको सम्बन्ध पनि हामीले चर्चा गरिएका छौँ। साथसाथै वास्तु पुरुषको शिर, चरण, स्वरूप, स्वभाव, दृष्टि, भिन्न भिन्न आयामहरू छन् र वास्तु पुरुषको शरीर परिवर्तनको जुन सन्दर्भ छ, त्यो गुरुत्वाकर्षण शक्तिको र पृथ्वीको गतिको आधारमा वास्तुको पुरुषको स्वरूप र नागको स्वरूप र स्वभावको बारेमा हामी चर्चा गर्ने गर्दछौँ। र नागको स्वरूपको सन्दर्भमा चर्दाखेरि वास्तु पुरुषका जुन स्वरूपहरू छन्, यो पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशाहरू त तय छन्। दर्शकवृन्द, यो सबैभन्दा पहिलो पूर्व इष्ट भनिन्छ अङ्ग्रेजीमा। इष्ट भने पहिलोलाई के भन्छ, प्रमुख भनियो नि त, प्रमुख इष्ट भने प्रमुख हो। यसका पूर्व भनियो सबभन्दा पहिली, जहाँ सूर्यको दृष्टि देखियो, त्यस कारणले इष्ट भनियो अथवा पूर्व भनियो। सबभन्दा पहिली हो त्यो, पहिले नै सूर्योदय हुन्छ, त्यसलाई पूर्व भनियो। किन पूर्व भनियो भन्दाखेरि सूर्य पूर्वी क्षितिजबाट जुन सूर्यको प्रकाश लालीमा हामी देख्छौँ, त्यो प्रत्यक्ष रूपमा पृथ्वीमा जुन पर्ने क्रम छ, त्यो संसारको पृथ्वीको सबै ठाउँबाट सूर्यको जुन अवस्था छ, उदयकालीन अवस्था, उत्तरायण होस्, दक्षिणायन, उत्तर गोल होस् या दक्षिणी गोल होस्, त्यो गोलको आधारमा, पृथ्वीको गोलको आधारमा त्यो सूर्योदयको अवस्था भिन्न भिन्न स्वरूपबाट हुन्छ। र हामी उत्तरी ध्रुवको अन्तिम बिन्दुमा या दक्षिणी ध्रुवको अन्तिम बिन्दुमा हामी कहाँ छौँ, त्यस आधारमा हामी सूर्यलाई तत्सम्बन्धित अवस्थाबाट हामी देख्छौँ। उत्तरी ध्रुवमा देखिने सूर्य र दक्षिणी ध्रुवबाट देखिने सूर्यको स्वरूप र बिम्ब भिन्न देखिन्छ।
यतापट्टि देखिने सूर्यको जुन प्रकाश हुन्छ त्यो प्रकाश प्रत्यक्ष रूपमा मानव जीवनसँग छ, मानव जीवनका विभिन्न आयामसँग सम्बन्धित छ। तसर्थ वास्तु पुरुषमा पूर्वपट्टि सूर्यको स्वरूप यस अर्थ मानिएको छ, सूर्यले प्रकाश प्रदान गर्ने भएको हुनाले पूर्वपट्टि सूर्यको जुन प्रत्यक्ष प्रभाव जीवनमा आएको हुन्छ, सूर्यको प्रत्यक्ष र परोक्ष प्रभाव हाम्रो जीवनमा जसरी पर्छ, सूर्यको प्रभाव हाम्रो जीवनमा पर्दाखेरि हाम्रो शक्ति र ऊर्जा प्राप्त हुन्छ। घरमा पनि सूर्यको प्रकाश व्यवस्थित रूपमा पर्यो भने त्यो घरमा बस्ने मानिसले सुख शान्ति समृद्धि प्राप्त सक्छ, त्यो घरमा बस्ने व्यक्तिले आनन्दको अनुभूति गर्न सक्छ, त्यो घरमा बस्ने व्यक्तिले सदा सर्वदा कल्याण र ज्ञानको स्रोतको वृद्धि हुन्छ। दर्शकवृन्द, तसर्थ पूर्वपट्टि सूर्यको प्रभाव असाध्यै महत्त्वपूर्ण मानिन्छ। यसकारणले त्यो प्रभावको प्रकाशकीय प्रभाव यदि घरमा परिरहेको छ, पूजा गर्दाखेरि किन पूर्व फर्केर पूजा गर्ने त? 108 दानाको माला लिएर प्रातःकालीन समय किन पूर्व फर्केर गर्ने त भन्दाखेरि सूर्यको प्रकाशको बिम्ब, हामी उदाउँदो सूर्यको जुन प्रभाव छ, अहिले पछिल्लो समय त विज्ञानले पनि यो पुष्टि गर्यो कि प्रातःकालीन समय नुहाएर सशरीर चिसो शरीरले सूर्यको किरण अगाडि उभियो भने भिटामिन डी आदि गरेका जुन शरीरमा चाहिने तत्त्व, पोषक तत्त्व हुन्छ, सूर्यबाट आउने पोषक तत्त्व, त्यो वृद्धि हुन्छ भने हाम्रा पुर्खाहरूले सूर्यलाई पूर्वतिर फर्केर पूजा किन गरे त? नुहाएर पूर्वपट्टि फर्केर नदीको किनारमा गएर किन पूर्वपट्टि गएर पूजा गर्छन् त? प्रत्येक दिन नदीमा गएर पूर्वतिर फर्केर सूर्यलाई अर्घ किन दिन्छन् भन्दा यसको विज्ञान त अहिले सिद्ध हुँदैछ। दर्शक, हजारौँ वर्षदेखि ऋषि महर्षिले भनेको जुन विज्ञान छ दर्शकबिन, त्यो विज्ञान अहिले पुष्टि भइरहेको छ कि यस अर्थमा पुष्टि भएको छ कि प्रातःकालीन समय कुनै नदीमा पवित्र सङ्गममा गएर कमसेकम वर्षको विशेष पर्वहरूमा गएर शिवरात्रि भयो, छठ भयो, दसैँ, तिहार, छठ, शिवरात्रि अथवा सङ्क्रान्ति नुहाउने गरिन्छ। नदीको छेउमा भिन्न भिन्न समयमा सूर्यको उपासना प्रतिदिन गर्ने एउटा विधान छ। नदीको छेउमा गएर बसेर त्यहाँ गएर प्रातःकालीन उदाउँदो सूर्यलाई जुन हामी अर्घ दिन्छौँ दर्शकबिन, अर्घ दिँदाखेरि सूर्यको जुन प्रत्यक्ष लालीमा हाम्रो शरीरमा पर्छ, त्यो लालीमा परेपछि शरीरलाई चाहिने जुन ऊर्जा छ, त्यो प्रत्यक्ष ऊर्जा शरीरसँग प्रत्यक्ष पर्ने भएको हुनाले सूर्यको पानीभित्र उभिएर तामाको लोटा लिएर पूर्वतिर फर्केर अथवा अन्जुलीले पनि जल दिन्छ सूर्यलाई भने त्यसको ऊर्जा जुन प्रातःकालीन सूर्यको जुन प्रकाशकीय प्रभाव हाम्रो शरीरमा पर्दछ, प्रकाशकीय जुन ऊर्जा हाम्रो शरीरमा पर्दछ, त्यो प्रभावले हाम्रो शरीरका हड्डी, नसा, नाडी, सम्पूर्ण पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रियलाई प्रत्यक्ष प्रभाव पार्दछ। तसर्थ पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राणलाई, प्राण, पान, उदान, समान, बिहान आदि गरेका प्राणलाई प्रत्यक्ष प्रभाव पार्दछ र प्रत्यक्ष जुन प्रभाव पर्दाखेरि हाम्रो शरीर स्वस्थ हुन्छ। अहिले पछिल्लो समय मानिसको शरीरमा यदि हड्डी कमजोर भयो, नसा कमजोर भयो, विभिन्न प्रकार रोग व्याधि लाग्यो, मानसिक तनाव आयो, मनोत्रास उत्पन्न भयो भने आजको आधुनिक साइन्सले के भन्छ, भिटामिन डी को क्याप्सुल दिइहाल्छ अथवा तपाईँ सूर्यको घाममा बस्नुहोस् भन्छ। तपाईँ हाम्रा पुर्खाहरूले पहिले नै हजारौँ वर्ष पहिले यो पुष्टि गरिसके कि प्रातःकालीन उदाउँदो सूर्यलाई अर्घ दिनुहोस्, तपाईँको कल्याण हुन्छ। गायत्री, सावित्री र सरस्वती तीनटा शक्तिलाई पूजा गर्नुहोस्, तपाईँको कल्याण हुन्छ भनेर पुर्खाहरूले हजारौँ वर्ष पहिले भनिसकेका छन्। त्यो अहिले विज्ञानले पुष्टि गर्दैछ। त्यस कारणले दर्शकबिन, यो साधनाको क्रम नै शास्त्रको क्रम हो, त्यो शास्त्र नै साइन्स हो। तसर्थ शास्त्रको क्रमलाई हामीले बुझ्न आवश्यक छ। सूर्यको पूजा गर्दाखेरि भिन्न भिन्न मन्त्रहरूको पाठ गरिन्छ र त्यो आयाम किन भन्दै घरमा पनि यदि नवग्रह शान्ति गर्नु पर्यो भने सूर्यलाई बीचमा राखिन्छ, सूर्यको वरिपरि अरू ग्रहहरूलाई राखिन्छ। सूर्य केन्द्रमा छन् भने कसरी पुष्टि हुन्छ भन्दाखेरि सूर्यको जुन केन्द्रमा सूर्य छन्, अरू ग्रहहरू वरिपरि राखिन्छ। नवग्रह पूजा गर्दा गुरुहरू तपाईँ घरमा आउनुभयो, पूजा गराउन आउनुभयो, नवग्रह शान्ति गर्नु परेको छ भने गुरुहरूले के गर्नुहुन्छ, सूर्यलाई बीचमा राख्नुहुन्छ, 9वटा कोठा बनाउनुहुन्छ र 9वटा कोठा बनाएर सूर्यलाई बीचमा राखेर वरिपरि राख्नु विज्ञान त आजभन्दा हजार वर्ष पहिले हो। हाम्रा पुर्खाहरूले हजारौँ वर्ष पहिले सूर्यलाई केन्द्रमा राखेर नवग्रह पूजा गर्दाखेरि सूर्यलाई केन्द्र राखेर अरू ग्रहलाई 8वटा ग्रहलाई वरिपरि राख्नुभयो। कारण के हो भने पूर्वपट्टि शुक्रलाई राख्नुभयो। नजिकको ग्रह के हो भने सूर्यको सबैभन्दा नजिकको ग्रह बुध र शुक्र मानिन्छ। त्यसकारणले बुध र शुक्र चन्द्रमा जहिले पनि पूर्वपट्टिको भावमा सूर्यको प्रकाशको सम्बन्ध कहाँ पर्ने भयो, बुधमा पर्ने भयो, शुक्रमा पर्ने भयो, चन्द्रमामा पर्ने भयो सूर्यको प्रकाश। त्यस कारणले पूर्वपट्टिको भागमा पूर्वपट्टि पूजा गर्दाखेरि, पूर्व फर्केर पूजा गर्दाखेरि शुक्रलाई बीचमा राखेर दाहिनेपट्टि चन्द्रमा र देब्रेपट्टि शुक्र ग्रह राखेर यसरी पूजा गरिन्छ। त्यो क्रम हो दर्शकबिन। यस कारणले पूजाको क्रममा पनि यो त हजारौँ वर्षदेखि आएको छ। स्वर परिवारको सन्दर्भ यो चर्चाका साथसाथै छोटो विश्रामको समयमा आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकबिन, कार्यक्रम वास्तुशास्त्रमा पुनः स्वागत छ। हामी वास्तुसँग सम्बन्धित
जिज्ञासाहरूलाई निरन्तर रूपमा समन गरिरहेका छौँ। वास्तुशास्त्र तपाईँहरूको आफ्नो शास्त्र हो। आफ्नो चिन्तन, आफ्नो परम्परागत मान्यताहरू मात्र नभएर सम्पूर्ण रूपमा यो विज्ञान सम्मत छ। यसका विविध आधारहरू छन्, आधार स्तम्भहरू छन् र वास्तुको जुन क्रम छ यो निर्माणको क्रम हो, सृष्टिको क्रम हो। कुनै पनि घर बनाउनु छ भने तपाईँले नयाँ सृष्टि गर्दै हुनुहुन्छ, नयाँ सृष्टि व्यवस्थित हुनु पर्यो। यो परमात्माको जुन विशाल सृष्टि छ, सूर्य आफ्नो ठाउँमा गतिशील छन्, चन्द्रमा आफ्नो ठाउँमा गतिशील छन्, ग्रह नक्षत्र आफ्नो आफ्नो वृत्तमा निरन्तर परिक्रमा गरिरहेका छन्। यो परमात्माको सृष्टि कति व्यवस्थित छ। तर मानिसले मात्र यति धेरै उत्पाद गरेको छ धरतीमा, यो सृष्टिलाई कहिलेकाहीँ विनाश गर्न खोज्छ, प्रकृतिलाई विनाश गर्छ। अणु, परमाणु, एटम, विशाल विशाल बमहरू, विशाल विशाल यस्तो पृथ्वीलाई ध्वस्त गर्ने प्रकारका अनुसन्धानले सारा धरती हल्लाउने प्रयास गरिरहेको छ मनुष्य जातिले। त्यस कारणले आज संसारभरि रोग छ, महारोग छ, कष्ट छ, पीडा छ, अशान्ति छ, द्वन्द्व छ, भिन्न भिन्न पीडाहरू छन् मानिसको जीवनमा। तसर्थ दर्शकवृन्द, यो कष्ट, यो पीडा, यो शान्तिको स्रोत के भन्दा मनुष्य आफै हो। त्यस कारणले वास्तु व्यवस्थित शास्त्र हो, निर्माण व्यवस्थित हुनु पर्यो। चिन्तन घरको जसरी यो शरीरको बनावट व्यवस्थित छ त्यस्तै गरेर घरको बनावट पनि व्यवस्थित हुन आवश्यक छ। घरको बनावट व्यवस्थित भयो भनेदेखि तपाईँलाई कुनै पनि समस्या हुँदैन। यदि शरीरको अङ्ग प्रत्यङ्ग व्यवस्थित छ, जुन ठाउँमा जे निश्चित निर्धारित छ त्यो ठाउँमा यो प्रकृति जुन छ यस्तो, त्यसै गरे घर पनि शरीरको स्वरूप जस्तै एउटा घरको स्वरूप हो। तसर्थ घर बनाउँदाखेरि प्रत्येक भागहरूमा त्यो ब्रह्मस्थान भनिन्छ केन्द्र, त्यसलाई ब्रह्मस्थान मर्मस्थान भनिन्छ, मूल सेन्टर जुन मूल केन्द्र भनिन्छ, दक्षिणबाट, पूर्वबाट, पश्चिमबाट, उत्तरबाट नापेर एउटा घडेरीको सम्पूर्ण जग्गाको केन्द्र हुन्छ, एउटा घरको केन्द्र हुन्छ। अब कुनै पनि कार्य गर्दाखेरि घडेरीको केन्द्र चारै दिशा, अब धेरै ठुलो जग्गा छ भने त्यसको लागि त तपाईँलाई जति आवश्यक पर्छ घडेरीलाई त्यति जग्गालाई तपाईँ छुट्याएर घडेरी बनाउन सक्नुहुन्छ। र साथसाथै घडेरीको जुन केन्द्र छ, घरको जुन केन्द्र छ, घरको केन्द्र, घडेरीको केन्द्रको जुन स्वरूप छ, यदि त्यो केन्द्रको स्वरूपलाई हामीले विचार गरियो भनेदेखि घडेरी बनाउँदाखेरि अथवा घर बनाउँदाखेरि त्यो केन्द्र भाग ब्रह्मस्थान मर्मस्थान भनिन्छ, त्यो ठाउँ जहिले पनि खाली हुनुपर्छ। त्यो ठाउँमा कलश गाड्न सकिन्छ। जसरी पूर्वपट्टि, दक्षिणपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि 4वटा कलश गाडियो, त्यो घर जति ठाउँमा घर बन्ने हो त्यति ठाउँमा त्यो घडेरीको त्यो भाग नापेर असल वास्तुविदद्वारा माटो परीक्षण गराएर त्यसपछि त्यो भूमि उपयुक्त छ छैन, गृह निर्माणको लागि शुभदायक छ कि छैन, तपाईँको त्यहाँ बसोबास हुन सक्छ कि सक्दैन, यसरी ध्यान दिएर त्यसपछि त्यसको मापन गर्ने, त्यो नाप्ने। घडेरी कति तपाईँलाई घरको लागि कति आवश्यक पर्छ, पछिल्लो स्क्वायर फिटको कुरा आएछ, हातको कुरा आएको छ, भिन्न भिन्न आयामहरू छन्। तपाईँले त्यसलाई नापेर कति छ भूमि, त्यसअनुसार नापेर त्यसको मूल केन्द्रलाई बचाएर त्यहाँ पिल्लर हुनु भएन, मूल ठाउँमा चारैतिर घर बनायो भने मूल ठाउँमा त्यहाँ स्तम्भ हुनु भएन, खाँबो हुनु भएन, बीचको ठाउँमा त्यो ब्रह्मस्थान जहिले पनि जोगाउँछ। त्यहाँ यदि खाँबो भने घरमूललाई सिधै अनिष्ट गर्छ, घरमूली बस्न सक्दैन। र साथसाथै यदि त्यो मर्मस्थानमा कहिले पनि शौचालय बनाउनु भएन, भर्याङ बनाउनु भएन, सिँढी त बनाउँदै हुँदैन, भर्याङ त त्यो मर्मस्थान बीचको ठाउँमा सेन्टरमा राखेर यदि घरको वरिपरिबाट नाप्दाखेरि बीच भागमा घरले जति पनि ठाउँ चर्चिन्छ त्यो भागको जुन बीच भाग छ त्यो ओगट्ने, जुन घरले ओगट्ने ठाउँ छ त्यसको केन्द्रबाट यदि भर्याङ बनायो भने त्यहाँ त्यो घरमूली पुरुष सदस्यलाई हृदयको रोग, मुटु, कलेजो, फोक्सो र आन्तरिक विभिन्न समस्याहरू आउँछ भनिन्छ। जसरी हृदयमा मुटु जति दह्रो हामीलाई आवश्यक छ, कलेजो, फोक्सो, आन्तरिक अङ्ग प्रत्यङ्ग जति दह्रो हुन आवश्यक छ, त्यसै गरेर त्यो मर्मस्थानमा कहिले पनि भर्याङ बनाउनु हुँदैन, मूल खाँबो त्यो बीच ठाउँमा गाड्नु हुँदैन। मूल खाँबो त्यहाँ गाडिएको छ, यदि घरको बीच केन्द्रमा पानीको ट्याङ्की छ भने त्यो अत्यन्त अशुभ मानिन्छ, अशुभ फल दिने हुन्छ, अशुभ फल प्रभाव हुन्छ, त्यहाँबाट तरङ्गहरू नकारात्मक र असर हुन्छ। त्यसकारणले मूल केन्द्रमा, घरको मूल केन्द्रमा कुनै शौचालय, सिँढी र मूल खाँबो पर्नु हुँदैन, त्यो ठाउँ खाली हुनुपर्छ। निर्माणको दृष्टिकोणले भुइँमा माथि त छत त्यो खाली ठाउँ राख्ने कुरा होइन, तर भुइँको भाग चाहिँ त्यो ठाउँ खाली हुनुपर्छ, त्यहाँ कुनै भारी सामानहरू राख्नु परेन। यदि त्यस्तो गरियो भनेदेखि, र जसरी शिलान्यास गर्दाखेरि पूर्वपट्टि 5वटा कलशमा पूर्वपट्टि राख्यो, दक्षिण पश्चिम उत्तरमा राख्यो र बीच ठाउँमा त्यही केन्द्र पारेर त्यहाँ मूल कलश, पूर्ण कलश बीचमा राख्नुपर्छ। वास्तु कलशको नन्दा, भद्रा, जया, रिक्ता, पूर्ण यी 5 संज्ञकमा नन्दा, भद्रा, जया, रिक्ता 4 दिशामा राख्यो, पूर्ण संज्ञक कलश चाहिँ बीचमा राख्यो। त्यो ब्रह्मस्थानमा त्यहाँ कसुवा राख्न सकिन्छ, अष्टमङ्गलको पूजा हुन्छ, वास्तु पुरुषको पूजा हुन्छ, वास्तु देवतालाई त्यहाँ आह्वान गरिन्छ। दर्शकवृन्द,
तसर्थ त्यो ठाउँमा वास्तु पुरुषलाई आह्वान गरेर वास्तुको जुन नकारात्मक ऊर्जा पनि समाप्त हुन्छ। र जब तामाको कलश जब गाड्छौँ दर्शकबिन, त्यो तामाको कलश गाड्दाखेरि जुन ब्रह्मस्थान तपाईँको टेलिभिजनको भित्तामा एउटा फोटो आउँदैछ दर्शकबिन, यसमा हेर्नु होला, यो ब्रह्मस्थानको जुन भाग छ, घडेरीको जुन स्वरूप छ, यो स्वरूप जुन घडेरीको आग्नेय नैऋत्य वायु ईशान जुन कोण भनिन्छ, यो स्वरूपमा आएको जुन बीजको भाग छ त्यो पहेँलो रङको हुन्छ। वास्तु पुरुषको स्वरूप जसरी भिन्न भिन्न स्वरूपमा तपाईँको जुन टेलिभिजनको भित्तामा देखिने जुन स्वरूप छ, यसमा वास्तुको भिन्न भिन्न नामहरू छन्। वास्तु पुरुषको नाम यो जुन केन्द्र भनिन्छ, यताबाट नाप्दा पनि, यताबाट दक्षिणबाट, पूर्वबाट, पश्चिमबाट, चारैतिरबाट नाप्दा जुन यो बीजको भाग छ, यो बीजको ब्रह्मस्थान भनिन्छ दर्शकबिन। जताबाट नाप्दा पनि जुन यो बीजको भाग छ, यो बीजको भागमा चाहिँ त्यहाँ खाँबो पनि पर्नु भएन, त्यहाँ शौचालय पनि हुनु भएन, साथसाथै त्यो ठाउँमा कुनै निर्माणको कुनै आधार हुनु भएन। स्तम्भ राख्दा पनि जति पनि यो तपाईँले कति स्तम्भको घर बनाउँदै हुनुहुन्छ, जसरी पूर्वपट्टिका देवता भने पूर्व पताका भनिन्छ, स्कन्द देवताको बास हुन्छ पूर्वपट्टि। जसरी आग्नेय कोणमा विदारीय रक्त पताका रातो रङ हुन्छ, अग्निको रातो ऊर्जा र स्रोत हुन्छ। त्यसमा दक्षिणपट्टिको जुन आग्नेय कोण छ, दक्षिणपट्टि भागमा एमको स्वरूप हुन्छ र साथसाथै नैऋत्य कोणमा पित्त पताका भन्छ, पहेँलो प्रभाव हुन्छ। पश्चिमपट्टि श्वेत पताका हुन्छ, वरुणको स्थान हुन्छ र साथसाथै धूम्र पताका हुन्छ। वायव्य कोणमा उत्तरपट्टि पित्त पताका हुन्छ। त्यसकारणले गर्दा दर्शकबिन ईशान कोणमा धूम्र पताका चरकी आदि गरेको देवताहरू 4 दिशामा बस्छन्। यो किन छन् त, यी चारै दिशामा यो देवताहरू किन बसिरहेका छन् भन्दा यहाँ बस्ने सम्पूर्ण देवताहरूले तपाईँको रक्षा गर्छन्। र कुन ठाउँमा यो स्वरूपमा त्यो निर्माण गर्दाखेरि यी कहाँ बस्छन् र यो ब्रह्मस्थान जुन केन्द्र छ, यो सधैँ यसलाई हामीले बचाउनुपर्छ। यो ठाउँमा कुनै पनि निर्माण भयो, भर्याङ राखियो भनेदेखि तपाईँको लागि त्यो कल्याणकारी हुँदैन, एउटा पक्ष। दोस्रो पक्ष, शौचालय आदि बनाउँदाखेरि जुन एम लेखिएको छ, दक्षिणपट्टि जुन स्वरूप छ, एम लेखिएको छ, कृष्ण वर्ण छ, यो ठाउँमा शुभ मानिन्छ दक्षिणपट्टिको बीच भागमा। र साथसाथै पश्चिमपट्टिको बीच भागमा पनि किनकि वरुण देवताको शुक्ल वर्ण जुन यो स्वरूप छ, यहाँ पुष्पदन्त आदि गरेका देवताहरूको जुन 20 र 21 नम्बर देखिन्छ दर्शकबिन, यहाँनिर तपाईँको शौचालयको लागि उपयुक्त ठाउँ हुन्छ। यो अति महत्त्वपूर्ण ठाउँ मानिन्छ। साथै घरमूलीको शयन कक्ष यो भागमा दक्षिण पश्चिमको यो भागमा बनाइन्छ। या बनाउनुको कारण के हो भन्दाखेरि यो सबैभन्दा शक्तिशाली ठाउँ, पिताको ठाउँ, घरको मूल व्यक्तिको ठाउँ हुनुहुन्छ। यसकारणले नैऋत्य कोणमा शक्तिशाली व्यक्तिहरूको बसोबास, अफिसमा होस्, कार्यालयमा होस् अथवा कुनै पनि निर्माण गर्ने ठाउँमा बस्दाखेरि यो ठाउँ सबैभन्दा शक्तिशाली ठाउँ मानिन्छ। किन यसको ठ्याक्कै अपोजिट दिशा यो ईशान कोण जुन भनिन्छ दर्शकबिन, ईशान कोण उत्तर पूर्वमा प्रत्यक्ष त्यसको 180 डिग्रीको अन्तरमा ईशान कोण पर्छ, त्यहाँ देवताको ठाउँ भएको हुनाले यो देवताको ठाउँ उत्तर पूर्व, दक्षिण पश्चिम पितृको ठाउँ हो। र घरका मूल सदस्यहरू, मूल व्यक्तिहरूको शयन कक्ष, बसोबास, अफिसको पनि लागि त्यो ठाउँ उपयुक्त मानिन्छ। तसर्थ दर्शकबिन वास्तुमा पनि यी देवताहरूको वासस्थानका आधारमा त्यहाँ निर्माण गर्नुपर्छ। यदि त्यो निर्माण गर्दाखेरि यो ध्यान पुर्याइएन भने वास्तु पुरुषको स्वरूप, स्वभाव र त्यहाँ वास्तुको कुन अङ्ग छ, त्यहाँ त्यो विषय पनि बडो महत्त्वपूर्ण आयाम छ। यदि वास्तुको कुन अङ्ग बसेको छ, त्यो ठाउँमा वास्तुको अङ्ग कस्तो छ, वास्तु पुरुष कता फर्केछन् र उनको अङ्गको स्वरूप र स्वभाव कस्तो छ, त्यस आधारमा वास्तुको स्वरूप अनुसार उनको अङ्ग शरीरको कुन भाग कहाँ बसेको छ, त्यस आधारमा पानीको स्रोत बनाइन्छ। पानीको स्रोत यस अर्थ गरिन्छ कि दर्शकबिन, पानीको स्रोत जहिले उत्तर पूर्वमा जसरी हामीले राख्छौँ, पानीको स्रोत उत्तर पूर्व वास्तुको जुन स्वरूप छ, चरण छ, यो स्वरूपमा वास्तु पुरुषको स्वरूप अनुसार यसलाई कसरी व्यवस्थित गर्ने त भन्दाखेरि जुन वास्तुको शिर उत्तर पूर्व फर्केको जुन स्वरूप छ सधैँ थिर रूपमा रहने होइन, त्यो त घुमिराख्छ। तर पानी चाहिँ हामीले उत्तर पूर्वमा नै खन्नु पर्यो, इनार उत्तर पूर्वमै खन्नु पर्यो, पानीको ट्याङ्की उत्तर पूर्वमा राख्नु पर्यो, पूजा कोठा उत्तर पूर्वमा राख्नु पर्यो, साथ ध्यान योग तप साधना गर्न पनि उत्तर पूर्वमा राख्नु पर्यो। किन राख्नु पर्यो भन्दा दर्शकबिन, त्यहाँ चाहिँ वास्तुको शिर र कानको भाग हुन्छ। त्यो ध्वनि हाम्रो कानबाट भित्र जान्छ र कानको भाग भनेको पानीको स्रोत हो, मस्तिष्कको स्रोत हो र वास्तु पुरुषको जुन शिरको भागमा चाहिँ पानीको स्रोत हुनुपर्छ। र विशेष तराई पहाडतिर पनि शिर ठन्डा, त्यो बडो दिमाग चाहिँ जहिले पनि शान्त हुनुपर्छ अरे, मस्तिष्क चाहिँ जहिले पनि शान्त हुनुपर्छ। मस्तिष्कमा त्यो उथलपुथल हुनु भएन, मन शान्त हुनु पर्यो र विशेष गरेर शरीर पनि सहज रूपमा हुनु पर्यो। त्यो सहजताको साथ यदि उत्तर पूर्वमा पानीको स्रोत भनेपछि यो जुन वास्तु घोप्टो परेको जुन वास्तुको स्वरूप छ दर्शकबिन, यो स्वरूप अनुसार वास्तुको स्वरूप अनुसार पानी उत्तर पूर्वमा राख्दाखेरि त्यो ऊर्जा, चेतना र मस्तिष्क जस्तै मानिसको शरीरको लागि असाध्यै महत्त्वपूर्ण हुन्छ। हाम्रो टाउको यति महत्त्वपूर्ण छ, हात नभएको मानिस बाँच्न सक्ला, खुट्टा नभएको मानिस बाँच्न सक्ला, तर टाउको नभएको मानिस धरतीमा बाँच्न सक्दैन। किनकि सारा यो मस्तिष्कको जुन स्वरूप छ, प्रज्ञा चेतनाको जुन स्वरूप छ, यो स्वरूप वास्तुको स्वरूप हो दर्शकबिन। यसकारणले उत्तर पूर्वतिरमा जहिले पनि वास्तुको स्वरूप भएको हुनाले यो अङ्गहरूमा हामीले विचार गर्नुपर्छ।
पूर्वपट्टिको भागमा स्कन्द भनिन्छ, कुमको भाग र साथसाथै यदि उत्तर पूर्व फर्केको वास्तु पुरुषको स्वरूप छन् त्यसको विपरीत दिशामा 3-3 महिना वास्तुले आफ्नो स्वरूप यसरी परिवर्तन गर्दछन्। वास्तुले आफ्नो स्वरूप यसरी घुम्ने भएको हुनाले 3 महिनामा जसरी दर्शकबिन त्यो वास्तुको जुन स्वरूप परिवर्तन हुन्छ त्यो स्वरूप परिवर्तन हुँदाखेरि पूर्वपट्टि वास्तुको स्वरूप भदौ असोज कार्तिकमा पूर्वपट्टि वास्तुको स्वरूप हुन्छ। मङ्सिर पुष माघमा 3 महिना दक्षिणपट्टि हुन्छ। फागुन चैत वैशाखमा पश्चिमपट्टि शिर हुन्छ। जेठ असार साउनमा उत्तरपट्टि शिर हुन्छ वास्तुको। यस कारणले सौर महिना अनुसार सिंह राशिमा सूर्यको प्रभाव हुँदाखेरि पूर्वबाट तपाईँ क्रमशः आफैले बुझ्न सक्नुहुन्छ दर्शकबिन। पूर्वदेखि 3 महिना पूर्वपट्टि वास्तुको स्वरूप रहने भयो, साथै 3 महिना दक्षिणमा, 3 महिना पश्चिममा, 3 महिना उत्तरमा, 3-3 महिना एक परिक्रमा पथ पुरा गर्नलाई सिंहको सङ्क्रान्तिबाट सूर्यको भदौ महिनाबाट सौर महिना अनुसार भदौबाट सुरु भएर साउनमा गएर वास्तुले ईशान कोणमा, किन साउनमा शिवजीको पूजा गरिन्छ। कारण के हो भन्दाखेरि साउनमा जलको स्रोत र वास्तु पुरुष पनि साउनमा उत्तर पूर्वमा उनको दृष्टि चढ्नु भएकोले वर्षा प्रशस्तै हुन्छ। ऋतु अनुसार वास्तु कता फर्किन्छन्, वास्तु पुरुषको स्वरूप कता छ, त्यस आधारमा वर्षाको प्रयोग ऋतुहरूको परिवर्तनको प्रयोग पनि हुन्छ। किन भन्दाखेरि जब पूर्वपट्टि सूर्यको प्रकाश हुन्छ र पहिलो जुन ग्रहहरूको प्रभाव छ सूर्य पूर्वतिर रहने भएको हुनाले वास्तु पुरुषले सिंह राशिमा जब सूर्यको प्रवेश हुन्छ वास्तुको शिर पूर्वतिर हुने भयो। नागको शिर भनिन्छ, वास्तुको शिर भनिन्छ। विश्वभरि यो सिद्धान्त असाध्य महत्त्वपूर्ण मानिन्छ आफ्नो लोक परम्परा अनुसार र यो विज्ञान सम्मत छ। त्यसकारणले हामीले कुनै पनि कार्य निर्माण गर्दाखेरि शिरपट्टि कहिले पनि जग खन्नु हुँदैन। भदौ असोज कार्तिकमा वास्तुको शिर पूर्व हुँदा त्यही माथि यदि जग खन्यो र पहिलो खाल्डो खन्यो भने मानिसको त्यहाँ मृत्यु हुन्छ भनिएको छ, कष्ट हुन्छ, रोग व्याधि कष्ट विभिन्न आधारहरू स्थापित हुन्छन्। जब जग खन्दाखेरि पनि वास्तुको शिरमा कसैलाई मानिसलाई कहीँ हातमा चोट लाग्यो, मानिस त्यति दुखी हुँदैन। हिँड्दै गर्दाखेरि कहीँ हातमा तपाईँले कसैसँग ठोक्यो भने कुम ठोक्यो, हात ठोक्यो, खुट्टा ठोक्यो, सरी भन्छ, माफ गर्नु होला भन्छ। जब सिधै तपाईँले टाउकोमा कसैलाई हान्नु भने अति मान्छे क्रोधित हुन्छ। मान्छेले शिर गर्दन छुन दिँदैनन्। कारण के हो भन्दा दर्शकबिन शिर असाध्यै महत्त्वपूर्ण संवेदनशील भएको हुनाले जग हाल्दाखेरि शिरपट्टि वास्तुको शिरमा यदि जग खन्यो, पहिलो खाल्डो खन्यो भनेदेखि धान रोप्दा खेती गर्दाखेरि पनि वास्तुको शिरबाट सुरु गर्नु हुँदैन। तराईतिर विशेष गरेर ध्यान दिन्छ। त्यो भद्राहरू हेरिन्छ, तिथिको आधारमा भद्राहरू हुन्छन्। भद्रा कुन अवस्थामा छ, जलको स्थिति के छ, नागको अवस्था के छ भनेर यो विषयमा तराई पहाड हिमालतिर जुन अभ्यास गरिन्छ। पानीको स्रोतको पानीको मूल साउन महिनामा असार साउन महिनामा किन फुट्छ भन्दा वर्षा ऋतुमा ईशान कोणतिर वास्तुको शिर हुने भएको हुनाले त्यो मूल नै ईशानबाट पानीको स्रोतको गति हुन्छ धरतीमा। कति विज्ञान छ यसभित्र, कति गहिरो विज्ञान छ दर्शकबिन। तसर्थ यो वास्तुको स्वरूप अनुसार शिरपट्टि कहिले पनि पहिलो खाल्डो खन्नु भएन। कुनै पनि रुख रोप्दै हुनुहुन्छ नि वास्तुको शिरपट्टिबाट रोप्न थाल्नु, त्यो दिशाबाट रोप्नु भएन। यसका साथसाथै जुनसुकै कर्म गर्दाखेरि पनि वास्तुको दृष्टि शिर र चरण भने खुट्टापट्टि, जब मानिस पूर्वपट्टि घोप्टे परेर सुतेको व्यक्ति छ भने त्यो घुम्दाखेरि 3-3 महिनामा घुम्दाखेरि उसको अवश्य पनि जब दाहिने घुम्दछ, परिक्रमा पथले दाहिने घुम्दछ, त्यो दाहिने घडीको सुई जसरी घुम्छ 3-3 महिनामा त्यो बिस्तारो 90 दिन बिस्तारो सर्दै जाने हो दर्शक। कति अंशमा सर्दै जाने हो भनेदेखि भदौको 1 गतेबाट बिस्तारै वास्तु पुरुषको गति बिस्तारै दक्षिणतिर हुँदै जान्छ। असोज कार्तिक र मङ्सिरसम्म पुग्दै वास्तु श्री ठ्याक्कै दक्षिणको भागमा पुग्दछ र एक गतेको हिसाबले सूर्यको गतांश अनुसार त्यो वास्तुले बिस्तारो त्यो 1 वर्षभरि एक परिक्रमा लाउँछन्। वास्तुले पुरै त्यो स्वरूपमा दिशाहरूको एक परिक्रमा लाउँछन्। त्यो परिक्रमा लाउँदाखेरि शिरको अवस्था, चरणको अवस्था र दृष्टिको अवस्था महत्त्वपूर्ण हुन्छ। हेराइको स्थिति के छ, अब यदि घोप्टे परेको व्यक्ति दाहिनेपट्टि उसको दृष्टि परेको हुने भएको हुनाले पूर्वपट्टि शिर भएकोले दक्षिणपट्टि हेर्ने हुन्छ। त्यस कारणले त्यो हेराइको स्थिति पनि बिग्रिनु भएन। हेराइतिर र विशेष शिरमा पनि जग खन्नु भएन, कुनै खाँबो गाड्नु भएन। कल कारखाना खेती खलिहान जे पनि काम गर्दाखेरि वास्तु शिर जोगाएर गर्नुपर्छ। त्यो गर्दाखेरि प्रत्येक महिना अनुसार दर्शकले यो अवश्य पनि जानकारी प्राप्त गर्नु होला। महिना अनुसारले वास्तुको परिवर्तन हुने भएको हुनाले आफैले पनि तपाईँले बुझ्न सक्नुहुन्छ। 3 महिना भदौदेखि सुरु गर्ने, 3-3 महिनामा दक्षिणबाट क्रमशः 4 दिशामा राखिदिने। 12वटा महिना हुन्छन्, 4वटा दिशा छ, सजिलो छ र एक अंशको हिसाबले बिस्तारो वास्तुले आफ्नो परिक्रमा पथ चलाइरहेका हुन्छन्। र जब साउनको अन्तिम बिन्दुमा, साउने सङ्क्रान्तिको अन्तिम बिन्दु जुन भदौको 1 गते भन्दा साउनको 30-31 गते अन्तिम बिन्दुमा सूर्य जब पुग्छ, 30 अंशमा जब सूर्य कर्कटको अन्तिम बिन्दुमा पुग्दछन्, त्यस समयदेखि त्यो गति फेरि भदौदेखि फेरि सुरु हुन्छ र साउनमा गएर समाप्त हुन्छ।
एक परिक्रमा 4 दिशैमा घुम्ने भएको हुनाले यो दिशाको प्रभाव पूर्वको, पश्चिम, उत्तरको, दक्षिणको दृष्टि, शिर र चरण, चरणपट्टिबाट कार्य गर्यो, खुट्टापट्टिबाट कार्य गर्यो भने सेवा हुन्छ, वास्तु पुरुषको सेवा हुन्छ। त्यसकारणले खुट्टापट्टिबाट कुनै पनि कार्य थाल्ने, एउटा घर निर्माण गर्दा होस्, जग हाल्दा होस्, पानी खन्दा होस्, इनार होस्, बगैँचा बनाउँदा होस्, अथवा निर्माणको कुनै पनि कार्य गर्दाखेरि वास्तुको जुन चरणपट्टि हामीले ध्यान दियौँ भने वास्तुको नकारात्मक ऊर्जा, हाम्रो शरीरमा जुन गतिशील नकारात्मक ऊर्जा छ त्यसबाट हामी बस्न सक्छौँ। नकारात्मक ऊर्जाको व्यवस्थापन हामीले गर्न सक्छौँ। शिरपट्टि दृष्टि बचाएर कार्य गर्यो भने त्यसको नकारात्मक असर बिस्तारै कम भएर जान्छ दर्शकबिन। तसर्थ हामीले पनि वास्तुको यो सिद्धान्तलाई बुझ्न आवश्यक छ। त्यसअनुसार कार्यसिद्धि गर्न सकिन्छ, कार्यसिद्धि हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। खेतीपाती कुनै पनि कार्य गर्दाखेरि यदि वास्तुअनुसार मिलाएर गरियो भनेदेखि सूर्यको गति, चन्द्रमाको गति, पृथ्वीको स्वरूप र पृथ्वीमा उत्तरायण दक्षिण ऋतुअनुसार, मुहूर्त र ऋतुअनुसार कार्य सम्पादन गर्न सकिन्छ। ऋतुको पनि वसन्त ऋतु अथवा ग्रीष्म ऋतु अथवा हेमन्त ऋतु अथवा वर्षा ऋतु, कुन ऋतुमा तपाईँले कुन प्रकारको कार्य सिद्ध गर्न सक्नुहुन्छ। त्यसमा तन्त्र मन्त्र यन्त्र साधनाको स्थिति, कुनै यज्ञ यज्ञादिको साधनाको अवस्था अथवा तपाईँले कुनै पनि कार्य शुभारम्भको अवस्थामा जसरी 6वटा ऋतु हुन्छन् दर्शकबिन, 12वटा महिना छन्, त्यो 6वटा ऋतु 60 दिनको एउटा ऋतुको क्रम हुन्छ। एउटा सामान्य रूपमा मोटामोटी 60 दिन भने 2-2 महिनामा ऋतुहरूको परिवर्तन वसन्तबाट आरम्भ हुन्छ। यो क्रम किन भन्दाखेरि त्यो वसन्त पछिको जुन यात्रा सुरु हुन्छ, या वसन्त ऋतुको समयमा हेर्नुहोस् त तपाईँको चैत वैशाखतिर कस्तो दिव्य हुन्छ दर्शकबिन, कस्तो सुन्दरता हुन्छ, नयाँ वर्षको उमङ्ग उत्साह मानव जीवनमा आइरहेको हुन्छ। किन भन्दा वसन्त सबैभन्दा ऋतुराज वसन्त भनिन्छ, ऋतुहरूको राजा भनिन्छ वसन्त। किन वृक्ष वनस्पतिहरू फल्ने, फुल्ने, फस्टाउने, हुर्किने त्यो समय देखिन्छ। र हेमन्त ऋतुमा हिउँको जुन प्रभाव पर्छ, तपाईँले चिसो महिनाको जुन शीत ऋतु, शीतकालको जुन अवस्था हुन्छ, त्यो हिमपातको समय हुन्छ। नामबाट पनि थाहा हुन्छ तपाईँलाई। शरदको जुन सुन्दर हावा चलिरहेको छ, हेमन्तको गति छ। यसरी ऋतुहरूको 2-2 महिनाको जुन क्रम छ, ती आधारहरूमा पनि ऋतुहरूको प्रत्येक ऋतुअनुसार ऋतुचर्या भनिन्छ। हाम्रो भोजन, हाम्रो आहार विहार, भोजन साधनाको आयाम पनि छ। ऋतुअनुसार तपाईँले कुन ऋतु छ त्यो ऋतुअनुसार तपाईँको खाना, कुनै ऋतुमा तपाईँलाई शीत ऋतुमा तपाईँले यदि भोजन वातकारक छ, पित्तकारक छ, कफकारक छ, भोजन कसरी प्रभाव हुन्छ भन्दा त्यो वास्तु पुरुषको जुन ऊर्जा हुन्छ, धरतीबाट आक्रमण शक्तिबाट आउने ऊर्जा र पृथ्वीबाट उत्पन्न हुने वृक्ष वनस्पतिहरूको जुन स्वरूप छ, उनको स्वाद छ, उनको सुगन्ध छ, जसरी कुन ऋतुमा के खाने भन्ने सन्दर्भ पृथ्वीबाट उत्पन्न हुँदाखेरि त्यसको फलको गुणधर्म हुन्छ दर्शकबिन। फलफुल वनस्पति औषधिहरूको गुणधर्म हुन्छ। ऋतुमा त्यसको ऋतुअनुसार त्यसमा प्रभाव हुन्छ। चन्द्रमाको शीतलताको प्रभाव, सूर्यको किरणको प्रभाव, साथसाथै ग्रहहरूको प्रभाव त्यो फलमा, हाम्रो खाद्य बालीहरूमा प्रभाव पर्दछ। त्यो खाद्य बालीमा ऋतुअनुसार प्रभाव परेको हुनाले त्यसको विपरीत ऋतुमा तपाईँले जुन ऋतुमा जे खानुपर्ने हो त्यो खानु भएन भने के परिणाम हुन्छ, त्यसले नकारात्मक शरीरमा प्रभाव पार्दछ। यसकारण ऋतुअनुसार भोजनको विधान, कुन ऋतुमा कुन चिज खाने, आयुर्वेद विषयमा, आयुर्वेद शास्त्रमा यसको बारेमा व्यापक चर्चा गरिएको छ। यसकारणले पृथ्वीबाट उत्पन्न भूगर्भबाट प्राप्त हुने सारा खनिज पदार्थहरू पनि, धातुहरू पनि स्वर्ण भस्म, ताम्र भस्म, लोहा भस्मको प्रयोग पनि गरिन्छ। ऋतुअनुसार त्यसको प्रयोग छ। कुन ऋतुमा स्वर्ण भस्म खाने, कुन ऋतुमा ताम्र भस्म, शङ्ख भस्म आदि भस्महरूको प्रयोग छ, कुन ऋतुमा कस्तो खालको फल वनस्पति औषधिहरू ग्रहण गर्ने, त्यो ऋतुचर्या भनिन्छ। त्यसका साथसाथै यो आधार कसरी छ भने तितो, पिरो, नुनिलो, अमिलो, टर्रो, गुलियो सारा 6 प्रकार स्वादहरू, 6 ऋतुको प्रयोग, 6वटा स्वाद र 6वटा ऋतु र पृथ्वीबाट प्रत्येक तपाईँको भोजनालयमा ऋतुअनुसार यदि भोजनको व्यवस्थापन तपाईँले गर्न सक्नुभयो भने ऋतुचर्या भनिन्छ। यस्तै गऱ्यो भनेदेखि रोग लाग्दैन, घरमा अशान्ति हुँदैन। ऋतुअनुसार मानिसको भोजन छैन, साथसाथै महिनाअनुसार कुन महिनामा के खाने हामीलाई जानकारी छैन। यसकारणले मानिसलाई रोग छ, कष्ट छ, अशान्ति छ। हामीले वास्तुशास्त्रको कार्यक्रममा हामीले यी विषयहरू पनि जोड्दै लानेछौँ। पाकशास्त्रको विषय एउटा स्वतन्त्र शास्त्र हो। भोजनको सन्दर्भ कसरी 84 प्रकारको व्यञ्जन बन्छ, त्यो व्यञ्जनको प्रकार र परिकार कसरी बन्छ, तितोसँग अमिलोको सङ्क्रमण, तितोसँग पिरोको सङ्क्रमण, पिरोसँग गुलियोको सङ्क्रमण, गुलियोसँग नुनिलोको सङ्क्रमण गऱ्यो भनेदेखि नयाँ स्वाद उत्पन्न हुन्छ, नयाँ रस उत्पन्न हुन्छ। कुन रससँग कुन मिलाउँदाखेरि के परिणाम आउँछ, त्यसको स्वाद कस्तो हुन्छ, त्यसको स्वरूप कस्तो हुन्छ, त्यसको वातकारक, पित्तकारक, कफकारक, कुन प्रकारको कारक त्यो भोजन हो। ऋतुअनुसार त्यो भोजन गर्दाखेरि मानिसको ऋतुचर्या अनुसार स्वास्थ्यमा, मनमा, बुद्धिमा, शरीरमा, हाम्रो चेतनामा र शरीरको पौष्टिकतामा प्रभाव पर्दछ दर्शकबिन।
यस कारणले गर्दा दर्शकवृन्द हामीले ध्यान दिनुपर्ने विषय के छ भने यो ऋतुचर्यालाई हामीले ध्यान दिएर कुनै पनि आहार विहार रहन सहन हाम्रो योग साधना जप तप सारा विषयहरू यदि हामीले सहज रूपमा गर्न सक्यौँ भने जीवनमा अलौकिक सिद्धि र अलौकिक आनन्द प्राप्त हुन्छ दर्शकवृन्द। तसर्थ जीवनमा सुख शान्ति समृद्धिको लागि हामीले निरन्तर यी साधनाको आयामलाई अगाडि बढायौँ भने अवश्य पनि हामीले सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ दर्शकवृन्द। यी चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।